नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई फेरि पनि मेरो यो चाहिँ च्यानल मैले स्वागत गर्न चाहन्छु। हामी ल अफ इन्डिसेसको सर्ट प्रब्लम एन्ड सिम्प्लिफिकेसनमा छौँ है। क्वेसन नम्बर 4, योभन्दा अगाडि हामी 3 नम्बरसम्म हेऱ्यौँ। सिम्पल जुन इम्पोर्टेन्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि है। हेर्नुहोस् त यहाँ के छ, टू टु द पावर a + 2, यो बेस हो, पावर हो, यसो लेख्नुपर्छ है। टू टु द पावर a + 2 टाइम्स टू टु द पावर a - 1 होल टु द पावर a + 1 छ यहाँ, अनि डिभाइडेड बाई टू टु द पावर a टाइम्स a - 1 अनि इज डिभाइडेड बाई 4 टु द पावर a छ। अब यस्तो कन्डिसनमा हेर्नुहोस् त, बिचमा टाइम्स छ, डिभाइड छ भने त्यसरी पावर स्प्लिट गरिराख्नु परेन। पावर स्प्लिट गर्दा पनि हुन्छ, सकिन्छ, नमिल्ने कुरो छैन। तर पावर स्प्लिट गर्नुभन्दा पनि हाम्रो मेन कुरो के हुने भयो भन्दा टाइम्स छ, डिभाइड छ भने हामीले जसरी हुन्छ बेसेसहरूलाई सेम बनाउनु पर्छ। अब यहाँ 2 छ बेस, यहाँ 2 छ बेस, यहाँ 2 छ बेस, तर यहाँ के छ 4 भनेपछि यो 4/2 मा कन्भर्ट गर्नुपर्छ है। त्यसो भएर फर्स्ट स्टेपमा यो डिभिजन लाइन भयो, त्यसपछि टू टु द पावर a + 2, यो पावर स्प्लिट गर्छु भने नि पाइयो, नो प्रब्लम, त्यसमा सकिन्छ। टाइम्स अब हेर्नुहोस् त, यहाँ डबल पावर छ, यसरी यो a - 1 यहाँ a + 1, यो दुईटालाई मल्टिप्लाई गर्ने हो। अब मल्टिप्लाई गर्दाखेरि 1/1 मल्टिप्लाई गर्नुहोस्, अथवा फर्मुला छ दिमागमा भने हेर्नुहोस् त यो कुन फर्ममा छ, a - b a + b भनेपछि टू टु द पावर यो के लेख्न पाइयो, a² - b²। हेर्नुहोस् है, अनि त्यसपछि यो ब्राकेट पनि यो a ले यो दुईटालाई मल्टिप्लाई गर्नुपर्छ डिनोमिनेटरमा, a टाइम्स a² प्लस टाइम्स माइनस a टाइम्स 1a, यसरी मल्टिप्लाई गर्न छुटाउनु हुँदैन। इज डिभाइडेड बाई यो 4 भनेको त 2 को पावर 2 हो हैन, अनि होल टु द पावर यो के हुन्छ a, और डाइरेक्ट 2a लेख्दा पनि नो प्रब्लम। यसपछि हेर्नुहोस् है त, अब हेर्नुहोस् डिभिजन लाइन, यहाँ टाइम्स देखियो, बिचमा मल्टिप्लाई सिम्बल छ, बेस सेम छ भने पावर एड गर्न पाइन्छ। पावर एड गर्नुहोस्, टु टु द पावर a + 2 प्लस a² - 1, यो 1² भनेको 1 हो, यहाँ टाइम्स छ, त्यसरी मैले फर्स्ट ल युज गरेँ। त्यसरी नै डिनोमिनेटरमा टु द पावर a² - a भयो, अनि त्यसपछि इज डिभाइडेड बाई टु द पावर, अब हेर्नुहोस् त, यो 2 र यो a के हुन्छ, मल्टिप्लाई हुन्छ, मल्टिप्लाई गर्दाखेरि यसरी 2a लेख्नुपर्छ है त। भनेपछि एउटा रुल यो चाहिँ याद गर्नु पर्यो, यस्तो कन्डिसनमा यो इक्वल टु के हुन्छ, a टु द पावर mn हुन्छ है। त्यसो भएर हामीले यहाँ चाहिँ यो रुल एप्लाई गरेको। यसपछि फेरि पनि जानुहोस्, अब हेर्नुहोस् त, यहाँ यो 2 सेम बेस छ, अनि यो डिभिजन लाइन हो, डिभिजन लाइन भनेको डिभाइड हो, डिभाइड गर्दाखेरि अब के हुन्छ, पावर सब्ट्र्याक्ट गर्नुपर्छ। त्यसो भएर अब हामीले के गर्ने भन्दा यो 2 सेम बेस छ भने अब के गर्ने, कुन रुल रेट, a टु द पावर m बाई a टु द पावर n, यो रुल एप्लाई गर्ने, a टु द पावर m - n, हुन्छ है त। अब यो न्युमेरेटरको जति म यहाँ लेख्छु a भइहाल्यो, अनि त्यसपछि +2 - 1 भनेको +1 भइहाल्यो, अनि त्यसपछि प्लस a², यो भयो न्युमेरेटर। अब 2 सेम बेस छ, त्यसो भए पावर सब्ट्र्याक्ट गर्नु, पावर यो पावरलाई यहाँ लगेर सब्ट्र्याक्ट गर्ने, माइनस गर्नुहोस्, अनि त्यसपछि यहाँ दुईटा टर्म छ, त्यसो भएर यसरी ब्र्याकेट लेख्नुपर्छ है, अनि इज डिभाइडेड बाई टु द पावर 2a भयो। अब हेर्नुहोस्, यसपछि यसमा हल्का मल्टिप्लाई गरिदिनुहोस्, टु द पावर a + 1 प्लस a², अनि त्यसपछि यो माइनसले यो मल्टिप्लाई गर्दाखेरि -a² माइनस टाइम्स माइनस प्लस, अनि यो भयो इज डिभाइडेड बाई टु द पावर 2a इज इक्वल टु है। अब हेर्नुहोस् त, यहाँ यो र यो के भयो, सब्ट्र्याक्ट भयो, अनि 2 प्लस a कति भयो, 2a भयो,
त्यसपछि +1 is divided by 2 to the power 28. यस्तो कन्डिसन आयो। अब यस्तो कन्डिसनमा यो भनेको त डिभाइड हो। डिभाइडको केसमा सेम बेस छ, डिभाइड गर्दाखेरि के हुन्छ पावर सबट्र्याक्ट हुन्छ। 2a + 1 - 2a भयो। पावर सबट्र्याक्ट गरिदिनुहोस् अनि त्यसपछि +2a - 2a भयो 2 to the power 1 त्यो भनेको 2। सो यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ एक्जामिनेसनमा धेरै सोध्छ। यस्तो टाइपको धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ। त भाइ बहिनीहरू अब आउनुहोस् क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा हेर्नुहोस् है त। फेरि पनि एउटा चाहिँ सर्ट क्वेसन छ, सिम्प्लिफाई भन्छ। हेर्नुहोस् है यहाँ के छ प्लस छ, बकाइदा प्लस दिएको छ। बिचमा यसरी प्लस छ भने अहिलेसम्म त अब हामीले प्र्याक्टिस गरेको तपाईँहरूले चाहिँ प्र्याक्टिस गरेको आधारमा बिचमा प्लस अथवा माइनस छ भने र फर्स्ट टर्म र सेकेन्ड टर्मलाई फ्याक्टराइज गरेर अथवा पावरहरू स्प्लिट गरेर कमन लिनुपर्छ। जहिले पनि कमन लिने हो। अब हेर्नुहोस् है त यो प्लस भन्दा अगाडिको यो फर्स्ट टर्म भयो। अब यहाँ टाइम्स भए पनि यो टाइम्स भएको नाताले यो दुइटै चाहिँ एउटै टर्ममा पर्छ। यो सेकेन्ड टर्म भयो। अब हेर्नुहोस् त बिचमा प्लस छ। अब यसको यो दुइटाबाट कमन लिने नै हो। हामीले लिने भनेको कमन नै हो। तर कमन लिनुभन्दा अगाडि के गर्नु पर्यो यो पावरलाई चाहिँ स्प्लिट गर्ने। त्यो पावर स्प्लिट गर्नु भनेको फ्याक्टराइजेसन हो। अनि त्यसपछि यहाँ हेर्नुहोस् त यहाँ बेस छ 13, यहाँ बेस छ 169 भनेपछि हामीले सेम बेसमा पनि कन्भर्ट गर्नुपर्छ। 169 लाई हेर्नुहोस् है त 169 भनेको 13 टाइम्स 13 हो। अब म फर्स्ट स्टेपमा जान्छु। फर्स्ट स्टेपमा हेर्नुहोस् है त 13 भयो यो अनि 2m टाइम्स 13 to the power 1। मैले के गरेँ यो पावरलाई स्प्लिट गरेँ। यो भनेको मतलब प्रडक्ट ल युज गरेँ प्लस अनि त्यसपछि 5 टाइम्स यो 169 लाई हामीले के लेख्न सकिन्छ 13 स्क्वायर। अनि अलरेडी यहाँ पावरमा के छ m, यो m र यो 2 मल्टिप्लाई गरेर 2m हुन्छ। मैले डाइरेक्ट लेखेँ, ब्र्याकेट युज गरिनँ। यतिसम्म लेख्न सकिन्छ है त। अनि त्यसपछि डिनोमिनेटरमा 9 टाइम्स भयो। अनि योलाई पनि हामी के गर्न सकिन्छ 13 स्क्वायर लेख्न सकिन्छ। अनि अलरेडी देयर इज m, त्यो m र 2 मल्टिप्लाई गर्ने 2m भयो। हेर्नुहोस् है त डिनोमिनेटरमा त यहाँ टाइम्स रहेछ, कमन लिने यताउताको कुरो भएन। र यो त एउटै टर्म भयो। तर यो प्लस छ, यो मेन कुरो प्लस, यो प्लस भन्दा अगाडि यो प्लस भन्दा पछाडि। अब के गर्नु पर्यो कमन लिनु पर्यो। के कमन छ भन्दा 13 to the power 2m, 13 to the power 2m। यो 13 to the power 2m लाई कमन लिने अनि त्यसरी ब्र्याकेट लेख्ने। यो डिभिजन लाइन भयो। यो डिभिजन लाइनको अगाडि नै हुनुपर्छ इज इक्वल टु साइन, यो साइन। अब हेर्नुहोस् है त यहाँ बिचमा प्लस छ। यो प्लस भन्दा अगाडि के बाँकी रह्यो यहाँ 13 को पावर 1 भने 13 भयो। अनि त्यसपछि प्लस भन्दा पछाडि यो के भयो 5 हो। यो डिभिजन लाइन अनि त्यसरी 9 टाइम्स 13 to the power 2m भयो है। यो क्वेसन एसईमा एसएलसीमा धेरैचोटि सोधिसकेको क्वेसन हो। यहाँ पनि टाइम्स छ, यहाँ पनि टाइम्स छ। यसरी भने यसले यसलाई 1 टाइम कट गर्यो, यसरी कट पनि गर्न पाइन्छ। अनि त्यसपछि यो ब्र्याकेट भित्रको 13 + 5 कति भयो 18 भयो। 18 डिभाइडेड बाइ 9 यो भनेको कति हुन्छ 2। आन्सर यो भयो। यसरी क्वेसन नम्बर 5 सिम्पल क्वेसन हामीले सिम्प्लिफाई गरियो। त भाइ बहिनीहरू अब हामी जाउँ 6 नम्बरमा। 6 नम्बरमा हेर्नुहोस् त एउटा सिम्पल क्वेसन राखेको छ। यस्तो टाइपको क्वेसनहरू पनि सोध्ने गर्छ। हेर्नुहोस् है त बिचमा टाइम्स छ, बिचमा टाइम्स भइसकेपछि कमनको कुरै आएन। अब न्युमिनेटरमा पनि एउटा फ्याक्टर भयो, सरी एउटा टर्म भयो, डिनोमिनेटर पनि एउटा टर्म भयो। तर फ्याक्टरको कुरा गर्दाखेरि दुईटा देखिन्छ, तर डिनोमिनेटर पनि दुईटा देखिन्छ। अब हेर्नुहोस् त बेसको कुरा हो नि त, लज अफ इन्डिसिएसमा त बेस हो नि त मेन कुरो भनेको। हेर्नुहोस् त सेम बेस इक्वल बेसेसहरू त न्युमिनेटरमा छैन, डिनोमिनेटरमा छैन। त्यसो भएर हाम्रो अब फर्स्ट अटेम्पमा हामी के गर्नु पर्यो भन्दा सेम बेस अथवा प्राइम बेस अथवा लोएस्ट बेसमा चेन्ज गर्न सकिन्छ कि चेक गर्ने। हेर्नुहोस् है त 6 भनेको 2 टाइम्स 3 भनेपछि यो 6 को ठाउँमा 2 टाइम्स 3 यसरी लेख्न सक्यो। अनि त्यसपछि अब यहाँ होल टु द पावर 7, यहाँ क्वेसनमा चाहिँ ब्र्याकेट नदिए पनि यो पावर 7 भनेको यो दुवैको लागि हो। त्यसपछि यसरी होल टु द पावर 7 गर्नुपर्छ टाइम्स। अब हेर्नुहोस् है त 15 भनेको 3 टाइम्स 5 टाइम फ्याक्टराइजेसन मेथडले गर्न सकिन्छ। 3 टाइम्स 5 अनि होल टु द पावर यो के हुने भयो
5 हुने भयो। त्यसरी नै 10 भनेको 2 टाइम्स 5 त्यसपछि 7 9 भनेको 3 स्क्वायर 3 टाइम्स 3 सो 3 टाइम्स 3 पनि गर्न सकिन्छ। यहाँ चाहिँ 3 स्क्वायर पनि गर्न सकिन्थ्यो तर यहाँ अगाडि जसरी जुन फर्ममा लेखेको छ मैले त्यही फर्ममा चेन्ज गर्ने। अनि त्यसपछि हेर्नुहोस् है त अब यो 7 यहाँ यसरी टाइम्स हुन्छ भने यो 7 भनेको त यो दुवैको लागि हो त्यसो भएर पावरलाई डिस्ट्रिब्युट गर्नु पर्यो। अब यसलाई चाहिँ डिस्ट्रिब्युसन ल पनि भन्छ। 7 पावरलाई डिस्ट्रिब्युट गर्दा यहाँ 1 छ नि मल्टिप्लाई पनि 7 टाइम्स 1 भनेको 2 को पावर 7 भयो टाइम्स अब यहाँ 7 टाइम्स 1 छ भने 3 to the power 7 हुने भयो। त्यसरी नै 3 to the power 5 5 to the power 5 1 2 to the power 7 times 5 to the power 7 times 3 to the power 5 times 3 to the power 5 हो। यति भइसकेपछि हेर्नुहोस् त टाइम्स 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 सबै टाइम्स छ। अब सेम बेसहरू हेर्ने पावर एड गर्न सकिन्छ कि पावर सबट्र्याक्ट गर्न सकिन्छ कि अथवा क्यान्सल गर्न सकिन्छ कि हुन त सकेसम्म लज अफ इन्डिसेसमा चाहिँ लज नै युज गर्नुहोस् भन्छ। त्यही पनि प्रब्लमलाई चाहिँ अलिकति सर्ट वेमा चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीले क्यान्सल पनि गर्न मिल्छ। यस्तो सबै टाइम्स छ भने अचार नझुटौँ। अब यसो हेर्नुहोस् त यो टु द पावर 7 यो टु द पावर 7 ल युज गर्ने हो भने के हुन्छ 7 - 7 0 2 को पावर 0 भनेको 1 हुन्छ। तर यसरी कट पनि गर्नुहोस् यसरी दुईवटा 1 टाइम्स कट गर्ने हो। अनि त्यसरी नै 3 to the power 5 3 to the power 5 1 टाइम भयो। अनि त्यसपछि हेर्नुहोस् त अब हामीसित बाँकी के रह्यो हेर्नुहोस् त यहाँ 3 छ यहाँ पनि 3 छ यो 3 यो 3 सेम बेस भयो तर दुईटाको पोजिसन डिफरेन्ट छ। एउटा न्युमेरेटरमा छ एउटा डिनोमिनेटरमा छ। न्युमेरेटरमा छ र डिनोमिनेटर छ भने डिभाइडको कुरा आयो। अब डिभाइडको केसमा यसरी सेम बेस भयो भने पावर के हुन्छ सबट्र्याक्ट हुन्छ। पावर सबट्र्याक्ट गर्दाखेरि 3 लेख्नु पर्यो पहिला बेस लेख्नु पर्यो। यहाँ पावर 7 छ यहाँ पावर 5 छ। सो अब तपाईँले न्युमेरेटरमा लेख्नु मन छ भने यो 7 बाट 5 लाई सबट्र्याक्ट गर्नुपर्छ 7 - 5 भयो है। अनि त्यसरी फेरि हेर्नुहोस् त यहाँ 5 यो 5 छ यहाँ 5 छ यो सेम बेस भयो। फेरि पनि डिभिजन लाइन डिभाइड रुल युज गर्नु पर्यो। अब पावर सबट्र्याक्ट हुन्छ। यदि तपाईँले न्युमेरेटरमा लेख्ने हो भने यो 5 बाट यो 7 लाई सबट्र्याक्ट गर्नुपर्छ। यदि डिनोमिनेटरमा लेख्ने हो भने चाहिँ यो 7 बाट यो पावर 5 लाई सबट्र्याक्ट गर्नुपर्ने भयो। त्यसो भएर यो 7 चाहिँ 5 भन्दा ठुलो छ त्यसो भएर मैले डिनोमिनेटरमा चाहिँ सबट्र्याक्ट गर्ने विचार गरेँ। तपाईँहरूले न्युमेरेटर पनि गर्न सक्नुहुन्छ। अब 5 लेख्नु पर्यो बेस अनि त्यसपछि यो 7 - 5 गर्नुपर्ने भयो है। यसरी इज इक्वल टु 3 to the power 7 - 5 भनेको 2 अनि 5 to the power 7 - 5 भनेको 2 गर्दाखेरि 3 स्क्वायर भनेको 9 अनि त्यसपछि 5 स्क्वायर भनेको कति हुन्छ 25। अब हेर्नुहोस् है त यहाँ के कमन फ्याक्टर छ भने क्यान्सल गर्नुपर्छ किन भन्दा आन्सर भनेको त एकदमै लोएस्ट फर्ममा हुनु पर्यो तर कमन फ्याक्टर मैले देखिनँ। त्यसो 9/25 भयो। यो यसरी भयो। यदि बाई चान्स भाइ बहिनीहरूले यसलाई यहाँनिर चाहिँ यो स्टेपबाट यो 3 3 सेम बेस भयो। त्यसो भए 3 to the power 7 - 5 टाइम्स यो 5 सेम बेस भयो। न्युमेरेटरमा लेख्नु भएको भए यो 5 बाट यो 7 सबट्र्याक्ट गर्नुपर्ने हुन्थ्यो यस्तो हुन्थ्यो। अनि त्यसपछि यो चाहिँ 3 स्क्वायर हुन्थ्यो अनि यहाँ 5 को पावर यो कति हुन्छ -2 हुन्थ्यो। अनि त्यसपछि 3 स्क्वायर भनेको 9 हुन्छ। अनि त्यसपछि हेर्नुहोस् है त अब हाम्रो सिम्प्लिफाई गर्दाखेरि सकेसम्म नेगेटिभ पावरलाई पोजिटिभमा चेन्ज गर्नुपर्छ र यो चाहिँ के हुन्छ 1/। हेर यसरी डिनोमिनेटरमा जान्थ्यो। अब यदि अझ यसरी चाहिँ लेख्ने हो भने तपाईँ कोही भाइ बहिनीले यसरी गर्नु सक्नुहुन्छ 3 स्क्वायर टाइम्स 1/5 स्क्वायर अनि त्यसपछि 3 स्क्वायर भनेको 9 9 टाइम्स 1 भनेको 9/5 स्क्वायर भनेको 25 यसरी पनि गर्न सकियो हो। अनि यसपछि यस्तै टाइपको क्वेसन यसरी हाम्रो यहाँ चाहिँ सेम पावर पनि छ नि त अलरेडी। यसरी सेम पावर छ भने यही क्वेसनलाई भाइ बहिनीहरूले यसरी पनि गर्न सक्यो तर त्यसको लागि यहाँ टाइम्स हुनुपर्छ। हेर्नुहोस् है त हेर्नुहोस् त 7 7 सेम पावर छ भने यसरी पनि लेख्न सकियो टाइम्स 5 5 छ भने
होल पावर 5 युज गर्न सक्यो। त्यसपछि यसमा 6/10 अनि यहाँ हुने भयो के भन्दा 15/9 अनि त्यसपछि यो भित्र कट गर्न सकिन्छ। अब हेर्नुस् त 6 र 10 लाई दुईटालाई 2 ले कट गर्छ। 2 ले कट गर्दा यो 2 3 टाइम्स, यो 2 5 टाइम्स अनि यतातिर चाहिँ 3 ले कट गर्दा 3 टाइम्स, यो 3 5 टाइम्स भनेपछि यो 3/5 होल टु द पावर 7 भयो टाइम्स यहाँ चाहिँ 5/3 होल टु द पावर 5 भयो। यसरी हेर्नुहोस् है त। अब यसरी यो कन्डिसनमा आएर अब फेरि पनि हामी डिस्ट्रिब्युट गर्न सक्छौँ, पावर डिस्ट्रिब्युट पनि गर्न सकिन्छ होइन। अब चाहिँ क्विक गर्न सक्छौँ। यहाँ 3/5 छ, यहाँ 5/3 छ भने हामी यस्तो पनि गर्न सक्छौँ 3/5 टु द पावर 7 टाइम्स। अब यसलाई इन्टरचेन्ज गरिदिनुहोस्। यही फर्ममा चाहिँ लैजानलाई बेसलाई सेम बनाउनको लागि तपाईँले न्युमिनेटर डिनोमिनेटरलाई यसरी यो चाहिँ बेसमा इन्टरचेन्ज गरिदिनुहोस्। यसरी इन्टरचेन्ज गरेपछि के हुन्छ भन्दा यहाँ प्लस छ भने माइनस लेख्नुपर्छ, माइनस छ भने प्लस। त्यसो भएर हामी यहाँ के गर्यौँ यो 5 र 3 लाई इन्टरचेन्ज गरेर यस्तो लेख्यौँ। किन गरेको भन्दा अब यहाँ सेम बेस हुन आयो। सेम बेस हुन आइसकेपछि 3/5 अनि हेर्नुहोस् त बेस सेम छ, बिचमा टाइम्स छ भने पावर एड गर्नुपर्छ। 7 - 5 = के हुने भयो 3/5। अब 7 - 5 भनेको कति 2 अनि त्यसपछि 3 स्क्वायर भनेको 9 अनि 5 स्क्वायर भनेको कति भयो 25। यो यसरी गर्न सक्यो। सो भएर यसलाई अझै यहाँ चाहिँ तपाईँले पावर डिस्ट्रिब्युट गरेर पनि गर्न सक्नुहुन्छ।